नमस्कार यदि तपाईँसँग क्रोध र अहङ्कार दुवै छ भने शत्रुको आवश्यकता पर्दैन यदि तपाईँसँग क्रोध र अहङ्कार दुवै छ भने शत्रुको आवश्यकता पर्दैन किनभने यी दुवै काफी छन् तपाईँलाई समाप्त गर्नको लागि यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि नवीन दहाल हार्दिक स्वागत गर्दछु विगत श्रृङ्खला <णस्था> यहाँहरूले हेर्नुभएको भए पक्कै यहाँहरूलाई अवगत छ कि हामी खाना र खानासँगै हाम्रो विचार अनि हाम्रो व्यवहारका विषयमा कुरा गरिरहेका छौँ चर्चा गरिरहेका छौँ आज पनि हामी यही विषयमा चर्चा गर्छौँ यसका लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्मकुमारी रूपा दिदी हामीसँगै हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ दिदी आजको प्रस्तुतिमा पनि स्वागत छ धन्यवाद ओम शान्ति ओम शान्ति गत प्रस्तुतिहरूमा हामीले असाध्यै महत्त्वपूर्ण उपयोगी र सान्दर्भिक चर्चा गऱ्यौँ कि हामी खाना त खाना खान्छौँ सामान्य हिसाबले खान्छौँ तर त्यसको प्रत्यक्ष असर हाम्रो शरीरलाई कसरी परिरहेको हुने रहेछ त्यसले हाम्रो विचार कस्तो निर्माण हुँदो रहेछ हाम्रो मनमा कस्तो प्रभाव पर्ने रहेछ त्यसले हाम्रो स्वास्थ्यलाई कस्तो असर गर्ने रहेछ भन्ने असाध्यै महत्त्वपूर्ण चर्चा गरेका थियौँ अब हाम्रो असाध्यै अर्को महत्त्वपूर्ण पक्ष हो रिजल्ट खाना खानापछि हाम्रो मन विचारसँगै यसको रिजल्ट व्यवहार चाहिँ कस्तो हुन्छ होला भन्ने जिज्ञासा छ चा। यसको चर्चा गर्दै अगाडि बढाउँ ए यो जीवनशैली हाम्रो जीवनशैलीमा आहार विचार व्यवहार एउटा आधार हो अब हाम्रो व्यवहार भनेको के हो भने हामी अब कुनै पनि कार्य गर्दा कुन तरिकाले गर्छौँ कोही व्यक्तिसँग भेट्दा हामी कस्तो तरिकाले कस्तो शैलीले भेटिरहन्छौँ कुनै परिस्थितिलाई हामी कसरी सामना गरिरहेका हुन्छौँ त्यसलाई कसरी ट्याकल गर्छौँ त्यो विधि नै व्यवहार हो नि जसरी अहिले पनि हामी वार्तालाप गरिरहेछौँ यो पनि एउटा व्यवहार हो भनिन्छ oh. कि व्यवहारले हाम्रो भित्र चलेको विचार संस्कार व्यक्तित्वको पहिचान दिलाउँछ त्यही भएर कुनै पनि व्यक्तिको महानतालाई हेर्नु छ भने उसको व्यवहारलाई हेर्नु अब व्यवहार त के को आधारमा आउँछ हाम्रो विचारको आधारमा आउँछ गत एपिसोडमा हामीले थाहा पायौँ कि हाम्रो विचार के को आधारमा हुन्छ हामीले जे ग्रहण गर्छौँ खान्छौँ सुन्छौँ को हेर्छौँ त्यसको आधारमा अब त्यो गर्दा हाम्रो विचार जुन आउँछ त्यो कस्तो कस्तो प्रकारको हुन्छ अब जब हामी विचारको प्रकार थाहा पाउँछौँ अनि त्यो विचारले नै हाम्रो व्यवहारलाई निर्धारित गर्छ त्यही भएर आउने विचार चार प्रकारको हुन्छ चार प्रकारको हुन्छ पहिलो सकारात्मक विचार सकारात्मक विचार अर्थात् आफूप्रति स्वप्रति या अरूप्रति जीवनमा आउने परिस्थितिहरूप्रति उत्पन्न हुने त्यस्तो विचार जसले हामीभित्र एउटा शान्तिको सुखको अनुभूति गराउँछ हामीभित्र एउटा धैर्यता ल्याउँछ मनोबललाई बलियो बनाउँछ स्वाभाविकता पनि आउँछ हजुर हजुर ए शक्तिशाली बनाउँछ हो त्यो बे त्यस्तो विचारलाई सकारात्मक विचार भनिन्छ त्यही अर्को छ नकारात्मक विचार स्वप्रति या अरूप्रति या आफ्नो जीवनमा आएको परिस्थितिहरूप्रति यति डर चिन्ता ईर्ष्या द्वेष अहङ्कार घृणा को आधारमा जुन विचारहरू आउँछ त्यो नकारात्मक विचार हो त्यस्तो विचार हामीभित्र आयो भने हाम्रो मन अशान्त हुँदै जान्छ अधैर्य हुँदै जान्छ र मनोबल पनि कम हुन्छ थाकेको अनुभव गर्छौँ त्यसपछि अर्को हुन्छ आवश्यक विचार hmm. आवश्यक विचार अर्थात् आफ्नो कार्य व्यवहार अनुसार जुन हामी विचार हामी आउँछ जसरी बिहान उठ्ने बित्तिकै अब मलाई फ्रेस हुनु छ नास्ता पकाउनु छ या अफिस जानु छ यो कार्य व्यवहार अनुसार जस्तो हामीभित्र विचार आउँछ त्यो आवश्यक विचार अर्को हुन्छ व्यर्थ विचार काम नलाग्ने काम नलाग्ने विचार कहिलेकाहीँ हुन्छ नि हामी दस वर्ष बिस वर्ष अगाडिको कुनै घटना सोचेर बसिरहन्छौँ <laughs> घटना बिताइदिरहन्छौँ त्यो पनि व्यर्थ विचार हो अनि अर्को हाम्रो कार्य व्यवहारसँग सम्बन्धित नभएको कुरा यदि हामी सोचिरहेका छौँ जसरी अहिले हामी वार्तालाप गरिरहेछौँ तर मनमा केही अर्कै कुराहरू सोचिरहेछौँ त्यसको कुनै काम छैन त्यो व्यर्थ हुन्छ अब कहिलेकाहीँ हामी किचनमा खाना बनाइरहन्छौँ तर केही अर्कै कुराहरू सोचिरहन्छौँ अब त्यो कार्यसँग सम्बन्धित छैन त्यो पनि व्यर्थ विचार हो खाँदाखेरि पढ्दाखेरि अब हामी गरेकै अर्कै रहेछौँ सोचेकै अर्कै रहेछन् पनि त्यो सबै व्यर्थ विचार हो अब यो चार प्रकारको विचारको आधारमै नै हाम्रो व्यवहार हुन्छ सबैभन्दा पहिला त हामीले भन्यौँ यो विचारको क्वालिटी के को आधारमा हामीले जे सुन्छौँ खान्छौँ पढ्छौँ हेर्छौँ त्यसकै आधारमा अब जब सकारात्मक विचार फिल्टर गरेर लिनु पर्यो नि होइन जस्तै कानबाट सुन्ने कुरा भने फिल्टर गरेर लिने आँखाबाट लिने कुरा भने फिल्टर गरेर लिने होइन मुखबाट पनि फिल्टर गरेर लिने हाम्रो इन्द्रियहरूबाट जे जति हुन्छ सबै कुराहरू चाहिँ फिल्टर गरेर लिएपछि त्यसको चाहिँ त्यो भित्रको जुन आउटपुट राम्रो गयो भने स्वाभाविक रूपमा विचारहरू राम्रो अब राम त्यही अब विचार सकारात्मक र आवश्यक विचार जुन छ त्यसले मनलाई शक्तिशाली बनाउँछ र नकारात्मक र व्यर्थ विचारले मनलाई कमजोर बनाउँछ अब कसरी थाहा पाउने कि मेरो मन शक्तिशाली छ या कमजोर छ कसरी थाहा अब हेर्नु जसरी शरीर कमजोर छ भने शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक जुन क्षमता हुन्छ जसलाई इम्युनिटी पावर भनिन्छ त्यो कम हुन्छ अनि हामी कुनै वातावरणमा गयौँ सक्रमिक रोगहरू छ इन्फेक्टेड डिजिजहरू भएको ठाउँमा गयौँ भने यदि शरीर कमजोर छ यसको इम्युनिटी पावर कमजोर छ भने हामी त्यसबाट इन्फेक्टेड हुन्छ प्रभावमा आउँछ त्यस्तै मन कमजोर छ भने hmm. मनको इमोसनल इम्युनिटी पावर जुन छ त्यो कमजोर हुन जान्छ जसले गर्दा हामी कुनै वातावरणमा गयौँ जहाँ हाम्रो अनुकूल परिस्थिति छैन जहाँ हाम्रो अनुकूल कसैले व्यवहार गर्दैन भने हामी त्यसको प्रभावमा आउँछ hmm, hmm, hmm. ए अब त्यो परिस्थिति त्यो मतलब अनुकूल प्रतिकूल व्यवहारहरू जुन छ अरूको हामीप्रति त्यसको प्रभावमा आएर हामीभित्र पनि चिन्ता तनाव दुःख पीडाको विचारहरू आउन थाल्छ त्यही भएर हाम्रो मन यदि शक्तिशाली छ भने यसको इमोसनल इम्युनिटी जुन छ त्यो पनि शक्तिशाली हुन्छ mm -hmm. जसले गर्दा यदि हामी त्यस्तो वातावरणमा गयौँ जहाँ प्रतिकूल परिस्थिति छ कसैले हाम्रो अनुसार व्यवहार गरेको छैन भने पनि हामी त्यसमा आफूलाई स्थिर राख्छौँ अनि mm -hmm. त्यसपछि त्यसपछि विचार गरेर कसरी हामीले उचित व्यवहार गर्नुपर्ने हो कसरी त्यो परिस्थितिसँग सामना गर्नुपर्ने हो आफ्नो मनलाई स्थिर राखेर हामी अगाडि बढ्छौँ त्यही भएर हाम्रो व्यवहार हाम्रो मनको स्थिति अर्थात् हाम भित्र उत्पन्न हुने विचारमा नै आधारित हुन्छ जब मनमा यति धेरै कुराहरूले असर गर्छ नि हामीले मुखको कुराहरू त गऱ्यौँ मुखको खानाद्वारा दौ, कुरा गऱ्यौँ तर मुखभन्दा बाहेक अरूले पनि हाम्रो विचार बन्ने रहेछ होइन तर अब मनलाई असर गरिसकेपछि त्यो बाह्य कुराहरूले असर गरिसकेपछि जसलाई हामीले फिल्टर गर्न सकेनौँ ती स्वाभाविक रूपमा हामीभित्र मनमा प्रवेश गरे र उनीहरूले मनमा एक प्रकारको नकारात्मक अवस्था सिर्जना गरे अब त्यो मनलाई उपचार गर्ने विधि तरिकाहरू पनि त होला नि विचार निर्माण गर्ने क्रममा त्यो मनलाई उपचार गर्ने विधि तरिकाहरू त्यही हुनसक्छ अब मनमा जब विचार आउँछ त्यो हाम्रो व्यवहारमा देखिन्छ त्यही भएर व्यवहार हाम्रो भित्रको स्थितिलाई प्रत्यक्ष गर्ने बाहिर देखाउने एउटा प्रडक्ट हो अब हाम्रो मनलाई ठिक गर्नको लागि त हामीले अघि पनि थाहा पायौँ अब के सिलेक्ट गर्ने जस्तै शरीरलाई ठिक गर्नको लागि हामी भोजनमा पनि चोइस हुन्छ कि म के लिनुपर्छ मलाई स्वास्थ्यको लागि अब जसरी हामी हस्पिटलमा जान्छौँ अब डक्टरले हामीले केही फिजियोथेरापी एक्सर्साइज सिकाउँछ या डाइटहरूमा केही पहेजहरू सिकाउँछ त्यही अनुसार हामी लिन्छौँ त्यस्तै ते मनलाई शक्तिशाली बनाउनको लागि अघि पनि हामीले थाहा पायौँ कि हाम्रो विचारको क्वालिटी जे जे कुरामा निर्धारित छ त्यहाँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ अब यसलाई हामी आफ्नो जीवनमा केही समय एक्सपेरिमेन्ट गरेर पनि हेर्न सक्छौँ अब आजसम्म हामी जे जे कुरा हेरिरह्यौँ सुनिरह्यौँ खाइरहेको हुन्थ्यौँ त्यसपछि हाम्रो विचार कस्तो आइरहेछ र केही समय आफूमा परिवर्तन ल्याएर आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएर अब जै जहिले पनि भाइलेन्ट सिनहरू भिडियोहरू फिल्महरू हेर्ने अनि न्युजहरू नकारात्मक न्युजहरू हेर्ने त्यो अब हामी त गर्दै आएका थियौँ अब केही दिन त्यसलाई चाहिँ अलिकति साइड लाएर होइन सकेसम्म केही नहेर्ने अब हेर्नु छ भने आध्यात्मिक कुराहरू जसमा सुख शान्ति सहयोग दया करुणाको भावना भएको यस्तो फिल्महरू भिडियोहरू हेर्ने कसैको जीवन कहानी जसले हामीलाई प्रेरणा दिन्छ त्योहरू अनि त्यसपछि हाम्रो राम्रो राम्रो गीतहरू हुन्छ त्यस्तोहरू सुन्ने अनि त्यो सुनिसकेपछि एक दिनमा पनि फरक पाउँछ आफ्नो मनको विचारलाई चेक गर्नु कस्तो छ जब हामी रिजल्ट थाहा पाउँछौँ त्यसपछि स्वाभाविक हामी त्यतैतिर जान्छौँ जसले हामीलाई फाइदा दिन्छ अनि यसरी हामी आफूलाई चाहिँ चेन्ज गर्न सक्छौँ अनि आफ्नो विचारको क्वालिटीलाई चाहिँ ठिक गर्न सक्छौँ अनि त्यो अनुसार हाम्रो व्यवहारमा पाउँछ हामीले भोजनको कुराहरू गरिरहेका छौँ आहारको कुराहरू गरिरहेका छौँ मनको कुरा गरिरहेका छौँ विचारको कुरा गरिरहेका छौँ र व्यवहारको कुरा गरिरहेका छौँ भोजनको कुरा गरिरहँदाखेरि सात्विक भोजन तामसिक भोजन शाकाहारी भोजन मांसाहारी भोजन सबै कुराहरू हामीले गर्यौँ त्यसमा एउटा विषय हामीले छुट्याइरहेका छौँ पानी हाम्रो शरीरको लागि भोजन अन्न अथवा साग सब्जी फलफुलहरू जति आवश्यक छ यो मुखबाट जति हामी लिन्छौँ ठोस कुराहरू त्यसमा तरल पदार्थ पानीको पनि धेरै महत्त्वपूर्ण भूमिका हुने रहेछ पानीको सन्दर्भ हामीले छुट्याइरहेका छौँ यो पानी र हाम्रो जीवन हाम्रो शरीर हाम्रो मन मस्तिष्क त्यसपछि हाम्रो व्यवहार बिचको सम्बन्ध यसको रिजल्टको कुरा गरौँ धेरै राम्रो हामी भोजन लिन्छौँ साथसाथ पानी पनि लिन्छ पानी त अझ धेरै मात्रामा लिन्छ हाम्रो शरीरमा पनि सत्तर प्रतिशत पानी नै छ भनिन्छ जस्तो पानी त्यस्तै बानी पानी एउटा यस्तो प्रकृतिको एउटा यस्तो पदार्थ हो जसले त्यहाँ वरिपरिको वातावरणमा जस्तो संवेदनाहरू हुन्छ त्यसले एब्जर्भ गर्छ <laughs> त्यहाँ वाटर मेमोरी भन्ने रिसर्च पनि छ जसलाई गुगलमा गएर सर्च गरेर हेर्न सकिन्छ हजुर वाटरमा एउटा मेमोरी, okay. वाटर मेमोरी हुन्छ उसले त्यो वरिपरि घटेको घटनाहरूलाई आफूमा एब्जर्ब अनि त्यो मेमोरी केही समयसम्म स्मरण शक्ति हुन्छ त्यसमा केही समयसम्म रहन्छ अब त्यो पानी हामी लिन्छौँ त्यो हामीभित्र आउँछ अर्को एउटा रिसर्च छ जापानमा एउटा <laughs> साइन्टिस्ट मसारो इमोटोले पानीमाथि रिसर्च गर्नुभएको छ त्यसमा उहाँले के गर्नुभयो एउटै ड्यामको पानी लिएर आउनुभयो दुइटा ग्लासमा राख्नुभयो अनि एउटामा मदर ट्रेसा अर्कोमा हिटलर लेख्नुभयो mm -hmm. अनि त्यसलाई ले यस्तो ठाउँमा राखिदिनु भयो जहाँबाट मान्छेको आवाज आवात धेरै हुन्छ अनि सबैको नजर पर्छ त्यसमा अनि यसरी हेर्दै जाँदा अब मदर ट्रेसा जब देख्थेँ मान्छे ग्लासमा मदर ट्रेसा हेर्ने बित्तिकै कस्तो विचार आउँछ करुणा सम्मान दयाको त्यस्तो विचारहरू आउने भयो अनि हिटलर हेर्ने बित्तिकै कस्तो आउँछ त्यस्तो विचार आउँदा अब त्यो विचारको जुन भाइब्रेसन छ त्यो पानीलाई असर गर्ने भयो अब त्यसपछि केही समयपछि के गर्यो त्यो पानीलाई जमाएर त्यसको क्रिस्टलाइन फर्म जुन हुन्छ त्यसलाई माइक्रोस्कोपमा हेऱ्यो अनि हेर्दाखेरि जुन मदर टेसा लेखेको पानीको क्रिस्टलाइन फर्म थियो त्यो एकदम फुलको जस्तो थियो एकदम राम्रो स्ट्रक्चर थियो अनि हिटलर लेखेको जुन थियो त्यो मतलब झिकज्याग थियो अनि त्यसमा कालो कालो दाग जस्तै थियो अब हेर्नु पानीमा यसरी असर गरिरहेछ भने अब भने अब त्यस्तो पानी लेखेर रा राखेको पानीमा त्यति असर गर्छ जुन बाहिर छ अब हामीभित्र शरीरमै सत्तर प्रतिशत पानी छ भने हामीभित्रको विचारहरूले त्यो भित्रको पानीले कति असर गर्छ होला अनि त्यही अनुसार हाम्रो बानी हुँदै जान्छ त्यही भएर पानीले पनि हामी मात्रै धेरै असर गर्ने भएको कारणले हाम्रो विचार जति शुद्ध हुँदै जान्छ सकारात्मक हुँदै जान्छ हाम्रो शरीरभित्रको पानीको स्ट्रक्चर पनि त्यस्तै हुँदै जान्छ विचार अनुसारको पानीको स्वरूप परिवर्तन हुन्छ अनि त्यही अनुसार हाम्रो बानी हाम्रो व्यवहार हुन्छ अनि बाहिरबाट पनि हामी पानी लिने गर्छौँ पानी त हामी कति ध्यान दिन्छौँ फिल्टर हुनुपर्छ पानी न राम्रो क्वालिटीको हुनुपर्छ त्यसको भाइब्रेसन हामी ध्यान दिएका हुन्छ पब्लिकमा बाहिरको पानी बोतल हामी किन्छौँ अनि घटघटघट खाइहाल्छौँ त्यो पानीमा त्यो सबै भाइब्रेसनहरू एब्जर्भ गरेको हुन्छ त्यो पानीले त्यही भएर पानी खाँदाखेरि पनि पानी पिउँदाखेरि पनि हामीले केही समय परमात्माले केही सेकेन्ड दुई तिन सेकेन्ड त हो परमात्मालाई याद गरेर त्यसमा पोजिटिभ भाइब्रेसन दिएर प्र्याक्टिकल छ जस्तै कसरी मतलब पानी जब हामीले लिन्छौँ अनि त्यो खाने बेलामा होइन खाने बेलामा त्यो पानीलाई हामीले चाहिँ परमात्मालाई याद गरेर हेर्ने अनि परमात्माको जस्तै सूर्यको किरणहरू आउँछ नि त्यस्तै ते परमात्माको किरणहरू पनि त्यो पानीमा गइरहेछ र त्यो पानी फिल गर्ने फिल गर्ने भिजुलाइज गर्ने अनि फिल गर्ने अनि त्यो पानी शुद्ध भइरहेछ अनि त्यसपछि यू भनेर त्यो पानी प्रति पनि यू भन्दाखेरि पनि त्यो पानीको स्ट्रक्चर चेन्ज हुन्छ ए अनि त्यसपछि त्यो पानीलाई ग्रहण गर्ने अनि त्यसले हाम्रो स्वास्थ्यलाई हाम्रो व्यवहार हाम्रो विचारलाई चाहिँ राम्रो लाभदायक हुन्छ भनेपछि त्यो पानी जस्तो हामीले बाहिर लिन्छौँ त्यसलाई हाम्रो सङ्कल्प अथवा त्यो राम्रो पोजिटिभ भाइब्स त्यसलाई प्रदान गर्यो भने त्यो पानी शुद्ध हुन्छ शक्तिशाली हुन्छ अनि त्यो हाम्रो शरीरमा प्रवेश गरेपछि त्यसले हाम्रो विचारलाई पनि त्यसले सकारात्मक ऊर्जा प्रदान गर्छ होइन त्यही अनुसारको हाम्रो व्यवहार हुन्छ सुन्दर अब हामीले जसरी यो व्यवहारको कुरा गरिरहेका छौँ नि हाम्रो जीवन र हाम्रो व्यवहारलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू होला के कस्ता सन्दर्भ र त्यो तत्त्वहरू हुन्छन् जसले हाम्रो व्यवहार र जीवनको बिचमा एउटा सम्बन्ध स्थापित गर्छ अब हेर्नु व्यवहार मैले अघि पनि भने कसैको महानतालाई हेर्नु छ भने उसको व्यवहारलाई हेर्ने किनकि हाम्रो व्यवहारले नै हाम्रो व्यक्तित्व जीवन नै प्रत्यक्ष गरेको हुन्छ हामी कस्तो छौँ भनेर त्यो हाम्रो व्यवहारले थाहा हुन्छ अब व्यवहार हाम्रो कसरी कसरी हुन्छ अनि हाम्रो जीवनमा जुन हामीले व्यवहार गर्ने गर्छौँ त्यो दुई तरिकाले हामी गर्छौँ एउटा हामी सोचेर बुझेर विवेकयुक्त भएर एकदम जागरुक जागरुकताको साथ हामी व्यवहार गरिरहन्छ अर्को हामीबाट अटोमेटिक मोडमा स्वचालित व्यवहार हुन्छ हामी त्यसप्रति oh. uh -huh. त्यति जागरुक हुँदैन त्यसै हुन्छ oh. होइन बिहान उठेबित्तिकै जे मन लाग्छ गरेछ होइन त्यसप्रति हामी केही जागरुकता हुँदैन यसरी दुई तरिकाले हामी व्यवहार गर्छौँ अब हामी आफ्नो व्यवहारलाई चेक गर्यौँ भने वास्तवमा हामी नाइन्टी नाइन पर्सेन्ट व्यवहार हाम्रो अटोमेटिक मोडमा गएर आउँछ hmm. जसप्रति हाम्रो कुनै अवेरनेस जागरुकता हुँदैन oh, oh. र एक पर्सेन्ट व्यवहार मात्र हामी एकदम जागरुक भएर विवेकयुक्त भएर हामी गरेर आउँछौँ त्यो कतिखेर गर्छ जब हामीले कुनै इक्जाम दिन जानुपर्ने हुन्छ hmm. कुनै इन्टरभ्यूको लागि गएर आउँछ या कुनै नयाँ कुरा सिकिरहेका हुन्छ त्यतिखेर एकदम हामी जागरुक हुन्छौँ अनि गरिरहन्छ या कुनै ठुलो व्यक्तिहरूसँग हामीले व्यवहार गर्नुपर्ने हुन्छ त्यतिखेर हामीले के कसरी गर्ने के गर्ने यो गर्यो भने कसरी हुन्छ त्यही अनुसार हामी व्यवहार गरिरहन्छ एक पर्सेन्ट मात्र हुन्छ हामी अनुभव पनि गर्छौँ होइन अनि नाइन्टी नाइन पर्सेन्ट हामी अटोमेटिक रूपमा हामीबाट हुन्छ स्वाभाविक रूपमा भइरहेको स्वाभाविक रूपमा विचार आउँछ र झट्ट हाम्रो व्यवहारमा आइहाल्छ त्यसमा हामी कुनै विवेक यो युज गर्दैनौँ र कुनै जागरूकता अवेरनेस हुँदैन अनि भएपछि हामी पस्ताउँछौँ पनि कहिलेकाहीँ यस्तो नगर्नुपर्ने हो यस्तो भयो भनेर किन भयो किनभने त्यो स्वाभाविक रूपमा भइरहेछ अब हाम्रो व्यवहार कस्तो हुनुपर्ने हो व्यवहारको लागि हामीले सबैभन्दा पहिला त हाम्रो जीवनको लक्ष्य के हो त्यो थाहा पाउनु पर्यो किनकि थाहा छ भने पनि हामी त्यही अनुकूल व्यवहार गर्छौँ भने चाहिँ लक्ष्य बिनाको जीवन दिशाविहीन छ कता गइरहेको छु के गरिरहेको छु मलाई थाहा छैन दुनियाँ भागिरहेको छ म पनि भागिरहेको छु जब दुर्घटनामा भए राम्रो त्यही भएर अब व्यवहारलाई ठिक गर्नको लागि व्यवहारप्रति जागरुकता ल्याउनको लागि सबैभन्दा पहिला आफ्नो जीवनको लक्ष्य निर्धारित गर्नु पर्यो कि हाम्रो जीवनको वास्तविक लक्ष्य के हो त्यो के होला हाम्रो जीवनको वास्तविक लक्ष्य धेरै लक्ष्य छ होइन त्यसमध्येको कसै न कसैको एउटा एउटा टार्गेट त हुन्छ एउटा एउटा लक्ष्य हुन्छ होइन धेरै लक्ष्य छ त्यो सबै लक्ष्य प्राप्त गर्नु पछाडि पनि हाम्रो एउटा मुख्य लक्ष्य छ कि आफ्नो जीवनलाई सुखदायी बनाउनु शान्ति होस् जीवनमा सुख होस् त्यसको रिजल्ट अन्तिम रिजल्ट भनेको सुख शान्ति आनन्द प्रेम त्यही भएर जीवनको अल्टिमेट गोल भनेको लक्ष्य भनेको हाम्रो जीवन सुखदायी होस् शान्तिमय होस् यही हो नि अब हाम्रो लक्ष्यको अनुकूल हाम्रो व्यवहार भइरहेको छ कि छैन त्यो हामीले चेक गर्नुपर्ने हुन्छ यदि हाम्रो लक्ष्यको अनुसार व्यवहार छ यदि हाम्रो भनिन्छ नि जीवन त एउटा यात्रा हो अर्थात् यो यात्राको लागि के भनिन्छ तपाईँको यात्रा सुखदायी होस् यो त भनिँदैन कि गन्तव्यमा पुग्नुहोस् जसरी भए पनि अनि सुखदायी होस् या खुसी हुनुहोस् त्यस्तो त भनिँदैन तर त्यो जीवनको यात्राको हर पल हर क्षण सुखदायी होस् र गन्तव्यमा पुगेर अर्थात् हाम्रो डेस्टिनेसन हाम्रो लक्ष्य हाम्रो भाग्य पनि सुखदाय होस् त्यही हो हाम्रो जीवनको लक्ष्य अब अब हामी आफ्नो व्यवहारप्रति जाउँ व्यवहारलाई चेक गरौँ कि जसरी हाम्रो जीवनको जुन लक्ष्य छ त्यही अनुसार हाम्रो व्यवहार भइरहेको छ त ए यदि हाम्रो व्यवहारले हामीले सुख दिइरहेको छ हामीलाई अरूलाई हाम्रोबाट सुख मिलिरहेको छ भने हाम्रो व्यवहार ठिक छ गर्दै जाऊँ यदि छैन भने हामीले आफ्नो व्यवहारलाई चेक गर्नु पर्यो गर्नुपर्ने हुन्छ अब हेर्नु व्यवहारले हाम्रो जीवनलाई सुखी बनाएको छ कि छैन अब सुखको पनि परिभाषा मान्छेको आफ्नो आफ्नो छ तर आफूसँग अनेस्ट भएर हामीले सुख वास्तवमा के हो यदि आन्तरिक खुसी छ भने वास्तवमा त्यो नै जीवनको सुख mm -hmm. बाहिरको खाएर लाएर सुख त होइन त्यो त क्षणिक हुन्छ हो त्यो सुखको अनुसार हाम्रो व्यवहार व्यवहारहरू भएर जसरी इक्जाम्पलको लागि हामी नै यहाँ वार्तालाप गरिरहेको छौँ यदि हामी एकअर्काप्रति एउटा सम्मानजनक व्यवहार गर्छौँ एकअर्काको विचारलाई सम्मान दिन्छौँ होइन भने हामीलाई नि आनन्द आउँछ हामीलाई हेर्नेलाई पनि खुसी लाग्छ अनि त्यही हामी एकअर्कालाई अपमान गरेर एकअर्काको विचारलाई तिरस्कार गरेर एकअर्काप्रति नराम्रो शब्द युज गरेर व्यवहार गऱ्यौँ भने हामीलाई पनि खुसी त लाग्दैन अरूलाई पनि लाग्दैन यही हो त साधारण हामी व्यवहार त के बिहान उठेदेखि हाम्रो आफ्नो परिवारजनहरूसँग आफ्नो कलेजमा गयो भने साथीभाइहरूसँग समाजमा आफ्नो छर छिमेकीसँग अफिसमा गयौँ भने आफ्नो साथीभाइहरूसँग जुन व्यवहार गर्छौँ त्यो व्यवहार नै हो एकदम यो हाम्रो जीवनसँग सम्बन्धित छ व्यवहारबाट छुटेर व्यवहारलाई अर्को भाषामा कर्म पनि भनिन्छ अनि भनिन्छ कर्म एउटा यस्तो बीज हो जसको फल हामीलाई अवश्य मिल्छ अनि जस्तो कर्म गरिन्छ त्यस्तै ते फल मिल्छ यदि नराम्रो कर्म गऱ्यौँ भने दुःखदायी जीवन मिल्छ यदि राम्रो श्रेष्ठ कर्म गऱ्यौँ भने सुखदायी जीवन मिल्छ अब हाम्रैले गरेको व्यवहारको दुईवटा रिजल्ट हामीलाई मिल्छ रिजल्ट हुन्छ व्यवहारको हजुर अरू केही समयपछि मिल्छ जसलाई कर्मको फल भनेर भनिन्छ हो जसरी अहिले हामीले व्यवहार गरिरहेछौँ अब हामीले यो जुन व्यवहारले हामीले अहिले पनि एउटा सुखको अनुभूति गराउँछ अनि यदि म हजुरसँग राम्रो व्यवहार गरेँ भने पछि पनि मैले एउटा राम्रो व्यवहार प्राप्त गर्छु त्यो यसले दुइटा रिजल्ट दिन्छ त्यही भएर हामीले गरेको व्यवहारमा हामीले चेक गर्नुपर्ने हुन्छ कि हामीले जुन व्यवहार गरिरहेछौँ त्यसले हामीलाई हर पल हर्जन सुख दिइरहेको छ हामीबाट अरूलाई सुख मिलिरहेको छ अब यदि छैन भने हामीले व्यवहारलाई चेन्ज गर्छ हामीले कहिलेकाहीँ व्यवहार अब आफूले गरेको व्यवहार आफैले चेक गर्नुपर्ने हुन्छ करेक्सन गर्नुपर्ने हुन्छ आफैलाई ध्यान दिनुपर्ने हुन्छ भन्छौँ हामी तर हाम्रो स्वभाव बानी एउटा मानवीय गुण पनि हुनसक्छ कि गलत व्यवहार हामीबाट हुन्छ तर दोष हामीले अरूलाई लगाउँछौँ अरूको कारणले मेरो व्यवहार मेरो कर्म गलत भयो भन्ने हुन्छ र केही न केही आफूबाट भएको गल्तीलाई अथवा गलत व्यवहारलाई हामी खोजी गर्छौँ कि कसलाई दोष दिने होला त्यस्तो व्यवहार हुन्छ त्यस्तो ध्यान हुन्छ त्यस्तो अक्षर हामीले पाउँछौँ यतातिर चाहिँ ध्यान कसरी कसरी दिने करेक्सन गर्ने यो सन्दर्भमा हामीले जहिले पनि आफ्नो व्यवहारको लागि अरूलाई कारण देखाएर आउँछौँ उहाँले यस्तो गर्नुभयो त्यही भएर त म रिसाएँ यस्तो भनिन्छ अनि त्यसपछि आफूभित्र आएको चिन्ता तनावको पनि कारण हामी अरूलाई नै देखाएर आउँछौँ यहाँसम्म आफू कहिले खुसी भयो भने त्यसको पनि कारण हामी अरूलाई नै देखाइदिएर आउँछौँ तर वास्तवमा अरू होइन हामी आफै नै हो त्यसको कारण अरूलाई यदि कारण बतायौँ भने हामी आफ्नो व्यवहारमा कहिल्यै पनि चेन्ज ल्याउन सक्दैनौँ किनकि अरूप्रति हाम्रो कुनै अधिकार छैन गर्ने हो हामी आफू नै आफूमाथि कन्ट्रोल गर्नुपर्ने हुन्छ र आफूलाई नै हामी गर्न सक्छौँ यो नै हाम्रो बसमा छ के लिने प्रभावमा पर्ने अनि त्यही अनुसार हामी व्यवहार गर्ने गर्छौँ अनि त्यही भएर हामीले आफू त्यसको पुरा रेस्पोन्सिबिलिटी जिम्मेवारी हामी आफूमा लियौँ भने मात्र हामी आफूमाथि काम गर्छौँ र यसलाई परिवर्तन गर्न सक्छौँ यदि अरूलाई दोषी बनाउँछौँ अरूलाई जिम्मेवार ठान्छौँ भने जीवनमा कहिले परिवर्तन तर्फ गइरहन्छ असाध्य सुन्दर चर्चा भयो आज पनि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद ओम शान्ति ओम शान्ति दर्शक वृन्द हाम्रो जीवनमा प्रभाव पर्ने खाना त छँदैछ हाम्रा थुप्रै इन्द्रियद्वारा हाम्रो विचार निर्माण हुने रहेछ र रह विचारपछि त्यसपछि हाम्रो व्यवहार हुने रहेछ त्यसमा खानाको मात्रै प्रभाव नपर्ने रहेछ हाम्रा इन्द्रियबाट जुन हामी अन्य कुराहरू लिन्छौँ त्यसले पनि हाम्रो विचार निर्माण हुन्छ र हाम्रो व्यवहारमा त्यो कार्यान्वयनमा त्यसको रिजल्टमा परिणत हुने रहेछ भन्ने चर्चा आज हामीले गऱ्यौँ आगामी प्रस्तुतिमा पनि हामी यही विषयमा चर्चा गर्नेछौँ यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै आज पनि नबिन्दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद